गाइज म चाहिँ आइसकेको छु फेरि एउटा नयाँ भिडियोमा जुन ल्याङ्ग्वेज खेल्नेछु अहिलेको नि ल्याङ्ग्वेज खेलिरहेको थिएँ त्यसमा त मारिदियो एउटा निमले भाइ अमित भाइ अमित दाई मेरोको मेरो चाहिँ एक गेम भाइ खेलौँ न यार भाइ
ये गेम मैं यूट्यूब पे डालने वाला नहीं हूँ भाई अमित भाई, मैं नूब रहे हूँ, फिर भी मेरे साथ एक बार खेलो ठीक है, मैं आपको फ्रेंड रिक्वेस्ट भी रहता हूँ अमित भाई, प्लीज अमित भाई। अमित भाई आप भी नेपाली हो, मैं भी नेपाली हूँ, मानी नेपाली हो, हजुर मैं नेपाली हो, एक चिट्ठी खेल दिनु मसँग, मैले बोलेको बुझ्नुहुन्छ कि नै, इन्डियामा बस्नुहुन्छ तर हजुर नेपाली भाषा बुझ बोल्नुहुन्छ होइन, त्यही भएर अमित भाइ मैं ये वीडियो यूट्यूब पे डालने वाला हूँ
हजार नाइ हजार हजार